नमस्कार करेंट न्यूज में यहाँ हार्दिक स्वागत है। म हो प्रकाश गिरी। करेंट न्यूज में हमी कुछ विषय वस्तु उठान मात्र गर्दैन, इसको चिरफारने विश्लेषण पनि गर्ने गर्दछौं। प्रमुख राजनीतिक दल र आन्दोलनरत पक्ष बीच भएको वार्ताले ठोस आकार लिएको छैन। यी राजनीतिक दलहरूले छिट्टै निष्कर्षमा पुग्ने भनेर एउटा उद्देश्यका साथ वार्तामा बसे पनि मूलत त्यही वार्तामा एमाओवादी र नेपाली कांग्रेस नै सहभागी भएनन्, जसले गर्दाखेरि त्यो वार्ता औपचारिकतामा मात्रै सीमित भयो र त्यो औपचारिकतामा सीमित भएको वार्तामा मधेसी मोर्चाले प्याकेजमै सहमति हुनुपर्छ, त्यसपछि मात्रै हाम्रो आन्दोलनको कार्यक्रमहरू फिर्ता हुन्छन् भनेर उसले प्रष्टैसँग अडान लिदिएको छ। मोर्चाले यसरी अडान लिइसकेपछि वार्तालाई टुङ्गोमा पुर्याउने र एउटा निष्कर्ष निकाल्ने सत्ता साझेदार राजनीतिक दलहरूको उद्देश्य पूरा हुन सकेन र उनीहरूकै बीचमा एक खालको असामञ्जस्यता देखियो। प्रमुख तीन राजनीतिक दल एक ठाउँमा हुनुपर्ने, साझा धारणा उनीहरूले तय गर्नुपर्ने र वार्तामा एउटा सकारात्मक दृष्टिकोण लिएर उनीहरू अघि बढ्नुपर्ने थियो, तर प्रमुख दलहरू नै उपस्थित हुन सकेनन्, एक ठाउँमा उनीहरू बस्न सकेनन्। कारण जेसुकै हुनसक्छ, कारण जेसुकै उनीहरू दिन सक्दछन्, तर वार्ताको क्रममा आन्दोलनरत पक्षसँग जब प्रमुख प्रतिपक्ष र सत्ता साझेदारी गरिरहेको दोस्रो ठुलो दल त्यहाँ उपस्थित भएन भनेदेखि त्यसपछि त्यो वार्ताको के औचित्य रहन्छ त एउटा सवाल थियो। त्यो सवालको कारणले नै वार्ता टुङ्गोमा पुग्न सकेन। अब वार्तामा सबै दल जुट्न नसक्नु एउटा समस्या, सँगै त्यहाँ उपस्थित भइसकेपछि कसरी समाधान गर्ने भन्ने विषयमा टुङ्गो लाग्न नसक्नु, विषयमा मत कायम हुन नसक्नु अर्को समस्या पनि देखिएको छ, जसले गर्दा वार्ता लम्बिएको छ र वार्ता लम्बिँदै जाँदाखेरि विषयहरूको उठान जसरी भएको छ त्यसको निदान कसरी गर्ने भन्ने कुराको पनि टुङ्गो लाग्न सकेको छैन। अब प्रमुख दलले यी कुरामा ध्यान दिनुपर्नेछ, तर सबैभन्दा पहिला उनीहरू एउटै भूमिमा एउटै जमिनमा टेक्नुपर्नेछ र उनीहरूले समस्याको समाधानको एउटै उपाय पनि देख्नुपर्नेछ जुन हुन सकिरहेको छैन। किन त कारण त्यस्तो के आइलाग्यो यी प्रमुख राजनैतिक दलहरूलाई, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट उपेन्द्र यादवले बोलेका छन्, जसले भनेका छन् प्याकेजमा सहमति भए त ठिकै छ, अन्यथा खुद्रा मसिना टुक्रा टुक्रा गरेर सहमति खोज्ने, सहमतिको लागि पहल गर्नुको अर्थ छैन भनेर उनले प्रष्टसँग बताएका छन्। खास गरिकन चाहिँ के हो भन्दाखेरि मधेसी आदिवासी जनजाति लगायतकाहरूको सवाललाई सम्बोधन गर्नु, जुन सीमाङ्कन संविधानमा व्यवस्था गरिएको छ त्यसलाई फेरबदल नगरिकन त्यो सम्बोधन हुन सक्दैन, सीमाङ्कन बिना परिवर्तनको चाहिँ आन्दोलनलाई सम्बोधन हुन सक्दैन, त्यस कारणले त्यो एजेन्डालाई प्राथमिकतामा राखेर छलफल गरेर निष्कर्ष पुग्नुपर्ने आवश्यकता हो। तर सरकार पक्ष या प्रमुख प्रतिपक्ष त्यो विषयमा अहिलेसम्म प्रवेशै नगर्न चाहेको कारणले अब तिन महिनापछि छ महिनापछि भन्ने कुराले त कुनै अर्थ पुग्दैन, त्यो विषयमा प्रवेशै गर्न नचाहेको हुनाले त्यस विषयमा त्यसलाई टुङ्ग्याउन नचाहेको हुनाले पटक पटकको वार्ता निष्कर्षविहीन हुँदै आएको छ र हिजो हामीले मानवीय संवेदनशीलताका आधारमा भूकम्प आएका क्षेत्रहरूमा पुनर्निर्माण पुनर्बसोबास पुनर्निर्माण पुनर्स्थापनका जस्ता विधेयकलाई
पास गर्नका लागि संसद पर्यो र अहिले पनि हामी त्यसलाई पास गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यो मानवताको आधारमा, संवेदनशीलताको आधारमा भूकम्प पीडितले राहत पाउनुपर्छ, पुनर्निर्माण हुनुपर्छ भन्ने पक्षमा हामी छँदैछौँ, भोलि पनि रहन्छौँ। तर त्यो चाहिँ हामीले दिएको सदा सहायतालाई कमजोरी ठानेर त्यसमा चाहिँ के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको सरकारले उहिले दर्ता गरेको काम नलाग्ने प्रस्तावलाई झुन्ड्याएर त्यो यो पनि चाहिँ यो पनि हाम्रो चाहिँ पुच्छर लगाइदिउँ नभए मान्दिनँ भनिसक्यो, त्यो पुच्छरले अड्किया छ त्यहाँ संसद। अब त्यसमा त्यो काङ्ग्रेस र एमालेको बिचमा के समझदारिन्छ त्यसमा निर्भर गर्छ। तर के हो भन्दाखेरि नि सीमाङ्कनका कुरा नमिलिकन नटुङ्गाइकन कुनै कुरा टुङ्गिन्न र अर्को जसरी बनाएको छ नि संविधानमा, जसरी त्यो संविधानमा बिगारेछ नि त्यसरी त्यसैले सपार्ने हो। होइन, स्वार्थ भन्ने कुरा पनि होइन, त्यसलाई सपार्ने हो। राज्य आधार भनेको राज्य पुनर्संरचना आयोगले किताबै छापेको छ, पढ्दाखेरि सबै सचेत छ। होइन, त्यसै कारणले त बिग्रिया छ नि, अनि त्यसले त्यसै कारणले बिग्रिएछ, त्यसले बिग्रिया छ। अनि अर्को कुरा के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको सरकारको बेलामा दर्ता भएको जुन समावेशीकरण र चाहिँ के छ निर्वाचन क्षेत्र निर्धारणको जुन प्रस्ताव छ, जो संविधान संशोधन गर्ने प्रस्तावलाई एक त यो भूकम्पसँग जोड्नु हुँदैन, यो प्रकृति फरक फरक। तर हामीले भूकम्पलाई अगाडि बढाउँदाखेरि त्यहाँ चाहिँ अर्को जुन झुन्ड्याइदिने कार्य गलत हो, र त्यो प्रस्ताव जुन ल्याइएको छ काङ्ग्रेस सरकारको लागि त्यसले आन्दोलनलाई सम्बोधन गर्दैन, मधेसका मुद्दा या जनजातीय लगायतका मुद्दाहरूलाई त्यसले सम्बोधनै गर्दैन भनेपछि त्यसलाई चाहिँ के छ भने भूकम्पसँग जोड्ने, अनि भूकम्पका चाहिँ के छ भने विधेयकलाई त्यो पुनर्निर्माण उहाँलाई चाहिँ के छ भने रोक्ने के रहस्य छ है, तपाईँहरूले पत्ता लगाएर पनि भन्नुहोला। यसरी उपेन्द्र यादवले सहमति भएको छैन र सहमतिको लागि प्रमुख दल जिम्मेवार पनि देखेनन् भनिरहेको बेलामा सरकारमा रहेका फोरम लोकतान्त्रिक अध्यक्ष अनि सरकारमै रहेका एकजना मन्त्री विजय गच्छदार चाहिँ भन्दैछन् कि सहमति भएको छ भनेर। उनले बडा युक्तिसङ्गत ढङ्गबाट र ट्याक्टफुल्ली यो सहमति भएको छ भनेका छन् कि त्यहाँ प्राधिकरण विधेयक लानको लागि सहमति भएको, तर राजनीतिक समस्या समाधानको लागि सहमति हुन नसकेको उनले बताएका छन्। अर्थात् अहिलेको मुलुकको खास कुरा, राजनीतिक समस्या समाधानको कुरा चाहिँ सहमति हुन सकेको छैन। संविधान संशोधन मार्फत यो विषय टुङ्गो लाग्नुपर्ने थियो, यो विषय टुङ्गो लाग्नको लागि प्रमुख दलको एउटै धारणा हुनुपर्ने थियो र यो साझा धारणा बनिसकेपछि उनीहरूले त्यही ढङ्गबाट आन्दोलनरत पक्षसँग छलफल संवाद बहस पनि गर्नुपर्ने थियो। तर त्यो ठाउँमा जब उनीहरू उपस्थित नै हुन सकेनन् भने त्यहाँनिर विजय गच्छदारले भने जस्तै गरे सकारात्मक भएको छ र यसले परिणाम पनि राम्रै दिन्छ भन्ने कुराको के अर्थ रहन्छ। तैपनि उनी भन्दैछन् राजनीतिक कुरा मिलेको छैन तर प्राधिकरणको विधेयक लाने कुरामा हामी सहमत भएका छौँ भनेर। पुनर्निर्माण विधेयक भूकम्पपछि जुन हाम्रो देशमा एउटा विपत्ति र सङ्कट आयो, त्यसलाई व्यवस्थापन गर्नका लागि यत्रो विदेशीहरू, धेरै देशले हामीलाई यत्रो ठुलो सहयोगको प्रतिबद्धता व्यक्त गरेको छ र भूकम्पबाट क्षतिग्रस्त विपत्ति आएकोलाई व्यवस्थापन गर्नको लागि पुनर्निर्माण विधेयक पुनर्निर्माण गर्नका लागि विधेयकको आवश्यकताको बारेमा सबै एक भएका छन्। त्यसकारण प्रतिपक्ष, सत्ता पक्ष र मधेसी मोर्चा पनि त्यो पुनर्निर्माण विधेयकलाई पारित गर्न
सहमत भएका छन् भनेपछि त्यहाँ सहमति छ त्यहाँ सहमति छ त्यो त हिजो सहमति भइसक्यो त्यहाँ सहमति छ पोजिटिभ कुरालाई पोजिटिभली लिनु पर्यो पत्रकार साथीहरू पनि त्यहाँ सहमति छ कि तपाईँहरूले सोध्नुभयो कि कुरा मिलेन म भन्छु कुरा मिल्यो होइन पुनर्निर्माण विधेयकमा सहमति भएको छ त्यहाँ एकता भएको छ जहाँसँग अब राजनीतिक सहमतिको कुरा छ राजनीतिक सहमति संशोधन प्रस्ताव प्याकेजमा आउनुपर्छ भन्ने मधेसी मोर्चाको धारणा छ त्यहाँ कुरा मिलेको छैन अहिले त उनले यसो भनिरहँदाखेरि अन्य राजनीतिक दलहरूको फरक खालको दृष्टिकोण देखिएको छ मूलत नेपाली कङ्ग्रेसले संविधान संशोधनको विधेयकलाई अघि बढाउनु पर्ने र त्यो अघि बढाउनको लागि सरकारले आनाकानी गरिरहेको भन्ने उसको प्रमुख भनाइ रहेको छ यही कारणले नै उसले सहभागिता जनाएको छैन हिस्सा जनाएको छैन र आफ्नो कुरा अघि बढाउन खोज्ने तर उति बेला कङ्ग्रेस नेतृत्वको सरकारले दर्ता गरेको संविधान संशोधन विधेयक चाहिँ अगाडि नलैजाने यो काम ठिक भएन उसलाई अझै पनि यही लागिरहेको छ र समस्याको समाधानको मूल कडी पनि यही छ ऊ यसै भनिरहेको छ अर्थात् संविधान संशोधन मार्फत अघि बढ्ने हो भनेदेखि राजनीतिक समस्या हल हुन्छ आन्दोलन त्यसपछि सकिन्छ र त्यसपछि राजनीतिक वातावरण सङ्ग्लो हुन्छ उसको यस्तो खालको भनाइरहेको छ र यसमा सरकार उदासीन भएको उसको अर्को आरोप पनि रहेको छ मोर्चाले मोर्चामा बसेर हामीमा हामी छलफल गरेर मात्रै भन्न सक्छौँ भन्ने कुरा छ यहाँ सल्युसन चाहियो नि त्यहाँ गएर मात्रै मिटिङ गरेर के हुन्छ मिटिङ गरेर के हुन्छ समाधान छलफल गरेर सल्लाह गरेर धेरै कुराहरू आपसी सल्लाहले मिलाउनु पर्नेछ मिटिङमा मात्रै जम्मा भएर मात्रै के हुन्छ अहिले मिटिङमा बस्यो नि त मोर्चा सम्पर्न मुख्य साँचो उहाँ छ समस्याको साँचो मोर्चासँग छ होइन अहिलेको अब मोर्चालाई पनि हामीले चाहिँ ल्याउनु पर्यो उसमा लाइनमा त्यस कारण चाहिँ उहाँहरूसँग हामी कुरा गर्दैछौँ खास गरेर अब हाम्रै पार्टी सभापतिज्यूले चाहिँ अब प्रधानमन्त्रीज्यूसँग पनि कुरा गर्नुभयो होइन र प्रचण्डजीसँग पनि टेलिफोनबाटै कुरा गर्नुभएको र त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन प्राइम मिनिस्टरले चाहिँ कल गरेको चाहिँ जुन मिटिङ हो त्यो मिटिङमा जानुभन्दा अगाडि नेपाली कङ्ग्रेसको हाम्रो चाहिँ यो चाहिँ मधेसी मोर्चासँग पनि अब केही कुराहरू चाहिँ क्लेरिफाई गर्नुपर्ने र उहाँहरूसँग चाहिँ वार्ता गरिसकेपछि मात्रै बस्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो यो खास गरेर हिजोको चाहिँ जुन अन्डरस्ट्यान्डिङ अनुसार यो जुन कार्यसूचीमा आइरहेको यो चाहिँ जुन संशोधन प्रस्तावको जुन यो चाहिँ हटाउन नहुने भन्ने चाहिँ जिकिर चाहिँ नेपाली कङ्ग्रेसको हो हामी चाहिँ खास गरेर यो प्राधिकरणलाई पनि प्रस्तावलाई पनि अगाडि बढाउँ र संशोधन प्रस्ताव जो कि प्राधिकरण प्रस्तावभन्दा अगाडि कार्यसूचीमा आइरहेको त्यसलाई पनि एकैसाथ कन्टिन्यू गरेर चाहिँ लगाउँ भन्ने कुरामा चाहिँ हो र त्यही सबै अब क्लेरिफाई गर्नुको लागि समय माग गरेर ऊ गरेको हो यसरी दलहरू आरोप प्रत्यारोपमा उत्रिन थालेका छन् उनीहरूको बीच साझा दृष्टिकोण मिलिरहेको छैन र साझा दृष्टिकोण नमिल्दाखेरि कुन कुरालाई पहिलो प्राथमिकता दिने भन्ने कुराको बारेमा उनीहरू ठम्म्याउन सकिरहेका छन् सबैले आफूलाई लागेको कुराले पहिलो प्राथमिकता पाउनुपर्ने बताइरहेका छन् र त्यो प्राथमिकता उनीहरू आफ्नो ढङ्गबाट तय गरिरहेका छन् यो आफ्नो ढङ्गबाट प्राथमिकता तय गर्दाखेरि अहिले एक खालको समस्या देखिएको छ यो समस्याले नै राजनीतिक समस्या हल गर्न सकेको छैन त्यसैले अब खास जोड चाहिँ के हुनुपर्दथ्यो त यहाँनिर मोर्चाले राखेको मागको सम्बोधन कहाँबाट सुरु गर्न सकिन्थ्यो त के सीमाङ्कन अनि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा नागरिकताको कुरा के यी कुराहरू हल गर्नै नसकिने खालका कुरा हुन् के यी कुराहरू कुनै समस्या नै होइनन् यदि समस्या हुन् भने यसको निचोड के त के यसलाई सम्बोधन गर्न सकिन्छ सकिन्छ भने कसरी त हेरौँ यो एउटा भनाइ
मधेस आन्दोलन हो त्यसलाई संविधान में चाहिँ हामी राखौं। एक तो हिंसा में मेरो विश्वास छैन, म कहिले पनि हिंसा में विश्वास गरिन, तपनि हिंसा मलाई सही गर्नु पर्यो, समझौता को दस्तावेज हो। म त्यही बेला भनेथे हिंसात्मक कुरा छोडौं, के रे दक्षिण अफ्रिका के रे जर्मनी में फर्स्ट वर्ल्ड वार भयो, सेकेंड वर्ल्ड वार भयो, संविधान बनाइयो, दुई टुकड़ा चाहिँ जर्मनीलाई पार्यो, तर उहाँले एउटा एक शब्द पनि हिंसा राख्नु भएन। उहाँले के राख्नु भने नैतिक र ईश्वरीय कुराहरू राख्नु भयो, अहिंसा को अहिंसा नन वायलेंस को कुरा राख्नु भयो। हामी त बुद्ध को देश, हामी त हिंसा को कुरा राख्यौ, हामी त हिंसा को कुरा राख्यौ, तर हामीले सुनिएन, राखियो। तर त्यो राख्दाखेरि मधेस आन्दोलन किन राखिन, त्यो राखिन्छ थप्नु पर्यो। दोस्रो कुरा, जब हामीले समानुपातिक प्रेम बलमा राखेको प्रस्तावना भनेको धेरै ठूलो कुरा हो, तर मधेसी दाजुभाइलाई दिदीबहिनीलाई के छ, मौलिक जहाँ पनि चाहिँ राज्यको हरेक अङ्गमा समानुपातिक समावेशी कहीँ जनसङ्ख्याको आधारमा दिइन्छ त्यो पनि राखौँ, मौलिक हकमा पनि समान जहाँ राखे समावेशी के राखे, संविधान भनेको संविधान नै हो, आखिर प्रस्तावनामा राखिसकेपछि मौलिक हकमा किन हिच्छ त्यो कुरा हो नि। तपाईले नियत राम्रो छ भने उहाँहरुलाई जहाँ भन्नुहुन्छ त्यहाँ सही गर्दिनु। तेस्रो कुरा चाहिँ मैले के भन्न खोजेको भने उहाँहरुले चाहिँ जनसंख्याको आधारमा गर्ने हो भने तपाईले चित्त बुझाउनु पर्यो, हेर्नुस यो जनसंख्याको आधारमा 50 के रे 80 82 सीट मधेसमा जान्छन्, 82 सीट हिमाल र पहाडमा जान्छ, तपाईले के सीट भने भनेको 78 र 80 सीट त गइसक्यो, यता पनि गए यता पनि गए, जम्मा 5 वटा सीट हो, 5 वटा सीट को लागि 50 जना म नेपाली दाजुभाइ दिदीबहिनीलाई किन हत्या गर्नुहुन्छ, बस एउटा चाहिँ कुरा गरौँ, अलिकति उहाँ पनि सहने उहाँ पनि सहन। अब त्यसको पनि मैले कुरा के देखेँ भने 82 वटा सीटमा त मधेसकै रहेछ भने 80 त होला नि त, 80 भयो भने 80 107 जम्मा 5 वटा दुईटा सीटको लागि हो, दुईटा सीटको बटम लाइन भने त सीमाङ्कन नै हो, त्योमा आउँदैछु। त्यसपछि एउटा कुरा के हो भने अर्को पनि एउटा कुरा छ, उहाँहरूको के हो भने प्रदेशलाई नछुट्याइकन अप्पर हाउस में जनसंख्या को आधार में चाहे प्रतित्व कराने तेसम एट डिस्कसन करूँ वार्ता समाधान हो। दोसों कुछ यहाँ बड़ा राम हम बटम लाइन चाहिए सीमांकन हो, सीमांकन को बटम लाइन यदि दिन चाहूँ म्यारेटी को साथ 8 वर्षदि भनी रह सबभा पैले केडरलिज्म को बारे में लेखने 2-4 जना नेला में मन लेखी रहा, म अहिले पनि अमेरिकन के रे सेन्टरसँग सोध्नुस्, मलाई अमेरिकन सेन्टरसँग मतलब पनि थिएन, म गा पनि थिएँ, त्यही त यसको एउटा होइन ठिक छ यो, अब के त बटम लाइन उहाँहरूले त्यही सीमाङ्कनलाई त्यही म भन्दैछु, तर म अहिले पनि त्यही बेलादेखि भन्छु, हामी अहिले पनि भन्छु यो आयो तपाईँहरूको कुरा होइन के अरे नेताजी, यो नितान्त के अरे चाहिँ के छ भने यो प्राविधिक कुरा हो, यसमा भूगोलविद, यसमा इतिहासविद, यसमा राजनीति शास्त्री अर्थविज्ञलाई राख्नुहोस्, प्राकृतिक स्रोत सदनका राख्नु र उहाँहरूलाई चाहिँ बनाउन लगाउनु दिनुहोस् आयोगमा, विज्ञहरू सम्मिलित आयोग बनाउने, आयोगले टुङ्गो लगाउने, टुङ्गो न त जस्तो एउटा विश्वास चाहिँ जगाउनु पर्यो नि, त्यहाँ एउटा विश्वास पोलिटिक्स त विश्वासको कुरा हो। अब तर त्यो एउटा समस्या के पर्यो भन्दाखेरि 7 वटा प्रदेश चाहिँ उहाँहरू नै विज्ञ भएर बनाइदिनु भयो, यसरी यसरी भनेर आफैले सिसा कलममा धर्का कोर्नुभयो, अब अहिले उहाँहरूले भने बमोजिम गर्नको लागि चाहिँ आयोग भनिदिँदाखेरि अहिले विश्वास त हुनु पर्यो, होइन त उहाँले बनाउनु भयो अहिले किन चाहिँ बनायो भने सप्रिम पर्यो नि त, अब त्यसपछि आयोगको शरणमा जाने हो नि त यो 7 प्रदेश किन पुरै एउटा उहाँले खाका दिन सकिन्छन् त्योभन्दा बढी नबनाउनु, 7 प्रदेशलाई पनि एकछिनलाई इरेज गरेर पुरै मेटेर खाली पन्ना दिने र आयोगले जे सिफारिस गर्छ त्यसैलाई मान्ने, त्यसले मान्ने हामीले के हो भने त्यसको पनि जस्टिफिकेसन हो, तर उसलाई केही म्यान्डेट चाहिँ दिनु पर्यो जस्तो उहाँले के भन्यो भने ल ए मैले अझ प्रश्न हुन चाहे, केवल उहाँहरूले भनेको कुरा 2 प्रदेशको लागि मात्र होइन, समग्र देशकै सन्दर्भमा एउटा पुनर्संरचना गरेर एउटा हाम्रो सङ्घीय खाका कस्तो हुने भने देऊ भनेर आयोगलाई जिम्मा दिए। यहाँ एउटा प्रश्न आयो, म फेरि मधेसका चाहिँ हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीदेखि लिएर र नेताहरूलाई भन्छु, उहाँहरूले चाहिँ म उहाँहरूले देशको सङ्घीयता र देशको संविधान बनाउनु छ, उहाँ नेपालको नागरिक हो कि मधेसको नागरिक हो,
मोर्चाले प्रष्टसँग 11 बुँदे माग राखिसकेको छ। उसले आफ्ना माग राखेर त्यसलाई सम्बोधन गर्नका लागि प्याकेजमै सहमति गर्नुपर्छ र यही ढंगबाट सम्बोधन होस् भनेर उनीहरूले प्रमुख राजनीतिक दल र सरकारलाई भनिसकेका छन्। यसो भनिसकेपछि अब यसको टुङ्गो लगाउनका लागि प्रमुख दल उदार भएर अघि बढ्नुपर्नेछ, अन्यथा यी माग हामी पुरा गर्न सक्दैनौँ, यी माग मुलुकको हित अनुकूल छैन भनेर उनीहरूले प्रष्टसँग भन्नुपर्नेछ। त्यसो भन्दाखेरि उनीहरूले अर्को कुरा पनि भन्नुपर्ने हुन्छ, मोर्चाले उठाएका कुराहरू अहिले युक्तिसङ्गत छैनन्, ठिक छैनन् भनेर पनि भन्नुपर्ने हुन्छ। के त्यो भन्ने ठाउँमा प्रमुख दलहरू उभिएका छन् त? यदि त्यसो हो भनेदेखि 4 महिनादेखि भइरहेको यो आन्दोलन के का लागि त, किन भइरहेको छ, कसरी भइरहेको छ त यो आन्दोलन? स्वाभाविक रूपमा प्रश्न उठ्दछ कि समस्या नै नभएको कारणले यो आन्दोलन उठेको होला त? यदि त्यसो होइन भनेदेखि सम्बोधनको लागि आनाकानी किन? प्रश्न उठ्नु स्वाभाविक नै हो, र आनाकानी होइन भनेदेखि र आन्दोलनमा उठेका आवाजहरू केही जायज छन् भनेदेखि र जायज माग पुरा गर्ने हो भनेदेखि ढिलाइ किन, विलम्ब किन, र त्यसलाई सम्बोधन गर्नका लागि प्राथमिकतामा 1, 2, 3 गरेर किन तलमाथि गरिँदैछ? के त्यसको लागि एक कदम अघि बढेर सम्बोधन गर्नका लागि किन राजनीतिक दलहरू जिउ फुकाएर अघि बढिरहेका छन्, किन उनीहरूले मन खुम्चाइरहेका छन्? अहिलेको ज्वलन्त सवाल यहाँनेरि खडा भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारमा www.sagarmatha.in प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई current news@sagarmatha.in इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।